दृश्यमा देखिएको आधुनिक र सुन्दर भवन घ्याङ्लेख गाउँपालिका दुईमा रहेको माध्यमिक विद्यालय मरिन हाइटारको हो। 2072 साल वैशाख 12 गएको विनाशकारी भूकम्पले पुरानो भवन क्षतिग्रस्त भएपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय केन्द्रीय आयोजना कार्यान्वयन इकाइ शिक्षा मार्फत यो नयाँ भवन बनेको हो। नेपाल सरकार र एसियाली विकास बैङ्क एडिबीको करिब 3,75,00,000 लागतमा बनेको 3.5 तलाको आधुनिक सुविधा सहितको विद्यालय भवन उद्घाटन भएको छ। भूकम्पपछिको पुनर्निर्माण अन्तर्गत नै जिल्ला आयोजना कार्यान्वयन इकाइ शिक्षा मार्फत निर्माण भएको अरू 2 विद्यालय भवन पनि उद्घाटन गरिएको छ। गएको माघ 26 गते बिहिबार विद्यालयको 60 वार्षिक उत्सव समारोहका बीच प्रतिनिधि सभा सदस्य लेखनाथ दाहाल राजनले विद्यालय भवन उद्घाटन गर्नुभएको हो। भवन उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रतिनिधि सभा सदस्य दाहालले घ्याङ्ले गाउँपालिकामा रहेका 2 विद्यालयमा एउटामा बहुमुखी क्याम्पस र एउटामा प्राविधिक विषय पढाउनका लागि अनुमति लिन पहल गर्ने प्रतिबद्धता जनाउनु भयो। यो विद्यालय र रामपुर मावि नेत्रकाली यी दुईटा मध्ये एउटाले प्राविधिक भार चलाउने, अर्कोले क्याम्पस सञ्चालन गर्ने, यी दुईटा काम हामीले गर्नै पर्छ। तपाईँहरू सल्लाह गर्नुहोस्, आगामी अध्यक्ष नै हुनुहुन्छ, यहाँ दुईटामा तपाईँले प्रक्रिया पुरा गर्नुहोस्, कुन विद्यालयले के गर्ने। हामी यो पालिकाभित्र 2 विद्यालयमा अलिक बढी केन्द्रित साधन स्रोतहरू केन्द्रित गर्ने, तपाईँहरूले निर्णय गर्नुहोस् कुन धार चलाउने, प्राविधिक धारमा कुन धार हामीले ल्याउने हो र क्याम्पसमा कुन कुन सब्जेक्टहरू विषयहरू केन्द्रित सम्बन्धन हामीले लिने हो। यी दुईटै काममा प्रक्रिया पुर्याएर सम्बन्धन क्याम्पसको सम्बन्धन लिने र प्राविधिक धारको अनुमति लिने प्रक्रियाको पहल र नेतृत्व गर्ने पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यो पालिकाको आवश्यकता हो, यो आवश्यकता हामीले पुरा गर्नै पर्छ। यसलाई हामीले शैक्षिक हबको रूपमा विकास गर्नैपर्छ। यसलाई हामीले विकासहरूको क्षेत्रमा देखेका कयौँ अपूर्णतालाई पूर्णतामा बदल्नै पर्ने हुन्छ, चाहे त्यो बाटो, बिजुली, खानेपानी, शिक्षा, स्वास्थ्य लगायतका अझै पनि केही समस्याहरू छन्, अझै अपूर्णताहरू छन्। त्यसलाई पूर्णतामा दिनको निम्ति संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको संयुक्त पहलमा कार्यक्रमलाई सम्बोधन गर्दै घ्याङ्ले गाउँपालिकाका अध्यक्ष जगत बहादुर भलनले विभिन्न समस्याले गर्दा विद्यालयको जग्गा व्यक्तिको नाममा रहेको भन्दै विद्यालयकै नाममा जग्गा ल्याउन पहल गरिदिन प्रतिनिधि सभा सदस्य दाहाललाई आग्रह गर्नुभयो। हामीले तपाईँको चाहिँ क्याबिनेटले निर्णय गर्नुपर्ने काम तपाईँ मार्फतबाट यो कुरो तपाईँको सुन्चाएर विद्यालयका प्रधानाध्यापक विजय कुमार थिङले स्थापना भएको 60 वर्षमा धेरै दुःख कष्ट अप्ठ्याराहरू पन्छाएर विद्यालयलाई अहिलेको अवस्थामा ल्याएको स्मरण गर्नुभयो। आज मैले यो विद्यालय 60 वर्ष हुँदा, मैले 31 वर्षसम्म यो विद्यालयमा पढेर हुँदा दुःखले मैले पनि भन्न सक्ने भएको छु। यही विद्यालयमा एसएलसी पास गर्ने विद्यार्थी आज एमबिबिएस डक्टर पढ्न कन्वित्र छात्रवृत्ति पूर्ण छात्रवृत्ति प्राप्त गर्न सफल भएको छ। एउटा विद्यार्थी धेरै मेहनतका बावजुद अहिले प्योर साइन्सबाट बिएससी उत्तीर्ण गर्न सफल भएको छ। एउटा उदाहरण दिन त सकेको छु, धेरै गर्न नसके पनि यो विद्यालयले प्रवीण नेपाली जो एमबिबिएस पढ्दै हुनुहुन्छ, अनि साथ जो बिएससी उत्तीर्ण गरिसक्नु भएको छ, यी विद्यार्थीहरू भोलि यो विद्यालयको लागि उदाहरण यी विद्यार्थीहरू हुन सक्ला। हामी पनि धेरै सङ्ख्यामा उदाहरण दिन सक्ने विद्यालयको वार्षिक उत्सवको अवसरमा विभिन्न अतिरिक्त खेलकुदका विजेता खेलाडीहरू, कक्षामा प्रथम, द्वितीय, तृतीय स्थान हासिल गर्ने विद्यार्थीहरू र अनुशासित विद्यार्थीहरूलाई पुरस्कृत गरिएको छ। वार्षिक उत्सवलाई रमाइलो बनाउन विद्यार्थीहरूले नृत्यसँगै विभिन्न साङ्गीतिक कलाहरू प्रस्तुत गरेका थिए।